राष्ट्रीय प्रजातन्त्र पार्टीको मोरङ क्षेत्र नम्बर तीन प्रतिनिधि सभाकी उम्मेदवार अभिनेत्री रेखा थापाले आफू जन्मेको ठाउँमा देखिएको गलत प्रवृत्तिको अन्त्य गर्न प्रत्यक्षतर्फको चुनावमा आउनु परेको बताउनु भएको छ। उहाँले हिजो बिहिबार सुन्दर हरेजा ओडा नम्बर एघारमा मतदातासँगको भेटमा थापाले समानुपातिकबाट सजिलै सांसद बन्ने अवस्था भए पनि आफू जन्मेको निर्वाचन क्षेत्रमा देखिएको गलत प्रवृत्तिको अन्त्य गर्न आफूले प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फको उम्मेदवारी दिएको बताउनु भएको छ। आमिर खान र केरा आडवाणीले गरेको एक विज्ञापन आलोचनामा परेको छ। भारतका एक प्रान्तीय मन्त्रीले बलिउड नायक आमिर खानलाई धार्मिक भावनामा आघात पुग्ने किसिमको विज्ञापन नखेल्न अनुरोध गरेका छन्। विज्ञापनमा खानको भूमिकामाथि हिन्दू दक्षिणपन्थीहरूले आक्रोश व्यक्त गरिरहेको बेला मध्य प्रदेशका गृहमन्त्री नरोत्तम मिश्राको यो भनाई आएको हो। एउटा बैङ्कका लागि गरिएको विज्ञापनमा खान र नायिका केरा आडवाणीले एक नवविवाहित जोडीको रूपमा हिन्दू संस्कार अनुरूपको समारोहमा सहभागी भएका छन्।